नमस्ते अन्योन्गासेयो म रोदन थेकिम लिम्बू जतिजनाले मेरो युट्युब च्यानलले माया गर्नुहुन्छ मेरो भिडियोहरू हेर्नुहुन्छ र नयाँ नयाँ भिडियोको प्रतीक्षामा हुनुहुन्छ यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज फेरि तपाईँहरू समक्ष मैले कोरियन अल्फाबेट लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईँहरू यो भिडियो हेरेर सिक्नु नै छ, तपाईँलाई हेल्प हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आज चाहिँ कोरियन अल्फाबेट कोरियन वर्णमाला अध्ययन गर्नेछौँ। योभन्दाको अगाडिको भिडियोमा चाहिँ जुन बाँकी रहेका थिए ती बाँकी रहेका भिडियोहरू चाहिँ आज हामी अध्ययन गर्नेछौँ। बाँकी रहेका भिडियो भनेको चाहिँ कन्सोनेन्ट लेटरको एउटा पक्ष आज अध्ययन गर्नेछौँ र भोयल लेटरको एउटा पक्ष रहेका थिए, तर दुइटैलाई चाहिँ आज हामी अध्ययन गर्नेछौँ किनकि सिम्पल भोयल लेटरलाई पनि र मिक्स भोयल लेटर पनि अध्ययन गर्नेछौँ किनकि एकदम सहज र सजिलो तरिकाले चाहिँ मिक्स भोयल लेटर अध्ययन गर्न सजिलो हुन्छ। त्यसैले दुइटै आज भोयल लेटर चाहिँ म लेख्नेछु यहाँ र कन्सोनेन्ट लेटर चाहिँ डबल कन्सोनेन्ट लेटर मात्र आज लेख्नेछु। ल आउनुहोस् अब सुरु गरौँ। यो कन्सोनेन्ट लेटरको एउटा भाग बाँकी रहेको कुन थियो त भन्दाखेरि चाहिँ डबल कन्सोनेन्ट लेटर होइन, डबल कन्सोनेन्ट लेटर। अब यसलाई चाहिँ कोरियामा के भनिन्छ त भन्दाखेरि चाहिँ ख्यप छाउम ख्यप छाउम भनिन्छ होइन। अब यो ख्यप छाउम जम्मा पाँचवटा रहेका छन् है, पाँचवटा। पाँचवटामा के रहेका छन् त हेरिहालौँ, क त प स च। ल पाँचवटा रहेका छन् यी कुराहरू, क त प स च होइन। ल ग ग मिलेर चाहिँ क भो, द द मिलेर चाहिँ त भो, ब ब मिलेर चाहिँ प भो, अनि स स मिलेर चाहिँ स, अनि ज ज मिलेर चाहिँ च होइन। अब किन खुट्टा काटेको त भन्दाखेरि चाहिँ कन्सोनेन्ट, अब कोरियन अल्फाबेटमा चाहिँ कन्सोनेन्टको मात्र कहिले पनि पूर्ण रूपमा उच्चारण हुँदैन। अहिले क त प स च गरेर भने तापनि पूर्ण रूपमा उच्चारण हुनको लागि चाहिँ कन्सोनेन्टमा चाहिँ भोयलको आवश्यकता पर्दछ होइन। भोयल मिक्स भएपछि मात्र पूर्ण रूपमा चाहिँ उच्चारण हुन्छ। त्यसैले अहिले चाहिँ खुट्टा काटिएको आधा अक्षर हो यिनीहरू, अहिले क त प स च गरेर पढे ता भने तापनि उच्चारण गरे तापनि है। त्यसैले अहिले चाहिँ खुट्टा काटिएको या क त प स च होइन। ल यी पाँचवटा भए। अब त्यसै गरी अस्ति पनि हामीले सिम्पल भोयल लेटर त अस्ति पनि हेरेका थियौँ, फेरि पनि म एक्सरको लेख्नेछु, बुझ्न सजिलो हुन्छ। सिम्पल भोयल है, यो सिम्पल भोयल लेटर भयो। यसले चाहिँ के भनिन्छ त भन्दा चाहिँ खि बोन मोम होइन, खि बोन मोम। ल किबोन मोम जम्मा कतिवटा त दसवटा रहेका छन् होइन, अस्ति नै अध्ययन गरिसकेका छौँ। अब किबोन मोम दसवटामा चाहिँ कसरी बनेका छन् त ती कुराहरू पनि म भन्न गइरहेको छु। ठाडो लाइनदेखि बनेका जम्मा पाँचवटा रहेका छन्, त्यसै गरी तेर्सो लाइनदेखि पाँचवटा रहेका छन्, जम्मा दसवटा है। अब हेर्नुहोस् ठाडो लाइनदेखि पाँचवटा, एक दुई तिन चार पाँच भयो।
ठाडो लेनदेखि पाँचवटा, अब त्यसै गरी तेर्सो लेनदेखि पाँचवटा, एक दुई तिन चार पाँच भयो। अब यतापट्टि आ या अ य यसलाई यतिकै छोडिदिने, ई अनि ओ यो उ यु उ यसले यतिकै छोडिदिने ल। आ या अ य ई ओ यो उ यु उ ल जम्मा कतिवटा भयो त भन्दाखेरि दसवटा कुरा बुझ्नुभयो। अब त्यसै गरी मिक्स भयो लेटर हेरौँ, मिक्स भोएल लेटर है, यो मिक्स भोएल लेटर। अब यसले चाहिँ कोरियामा फो फो खा मोङ होइन अथवा इजुङ मोङ भनिन्छ होइन, फो खाप मोउङ अनि ई जुङ मोउङ भनिन्छ होइन। यो जम्मा कतिवटा छन् त भन्दाखेरि चाहिँ टोटल गरेर चाहिँ एघारवटा रहेका छन्। अब यो बर्नर कसरी बनेका छन् त भन्दाखेरि चाहिँ ठाडो लाइनदेखि बनेका जम्मा चारवटा, त्यसै गरी तेर्सो लाइनदेखि बनेका सातवटा गरी एघारवटा वर्णहरू बनेका छन् है। कुरा बुझ्नुभयो। अब कसरी बनेका छन् त, जस्तै एक दुई तिन चारवटा ठाडो लाइनदेखि भयो, एक दुई तिन चार पाँच छ सात भनेको चाहिँ सातवटा भनेको चाहिँ तेर्सो लाइनदेखि होइन। अब जस्तै ई आ सेम सारिदिने ल, यतापट्टि दुईवटा अनि यता ल, यो लस्करै चारवटा चाहिँ सेम भयो होइन। अनि अब जस्तै ओ छ नि यहाँ ओ ल ओ आयो, त्यसै गरी यो छ नि योलाई चाहिँ दुईवटा छ ल, खुट्टा एउटा आयो, त्यसै गरी एउटा बाँकी रह्यो अब अर्को पनि ल। अनि त्यसै गरी उ, त्यसै गरी युलाई हेरौँ त दुईवटा खुट्टा तल छ नि, एउटा खुट्टा आयो अब फेरि बाँकी रह्यो ल, यो पनि छाड्दिनँ अब यसलाई यतिकै छाड्दिनँ एकछिन होइन। अब यसमा चाहिँ सबैमा ई थपिदिने, यहाँ ई छ नि ई थपिदिने ल। अनि यसमा चाहिँ आ थपिदिने है, अनि ई थपिदिने, अनि फेरि आ थपिदिने अथवा यही ई जोडिदिने अथवा यसलाई यसरी भएको हो भन्ने है ए, अनि अ थपिदिने अनि ई थपिदिने अनि फेरि अ र ई अथवा यो र यो अथवा यो आएको हो भनेर चाहिँ सम्झिने आफैलाई होइन ल। अब ई थपिदिने, अब उच्चारण के हुन्छ त भन्दाखेरि ए ए ए ए वा वे वे व वी वे वी अथवा वी ल, यसरी भए।
यसरी चाहिँ उच्चारण गर्ने। अब ए ये ए ये वा वे वे व वी वे वी वी गरेर चाहिँ उच्चारण गर्ने। अब यसैलाई अब यो जुन सौन्दिलो भनेको यो राख्नै पर्ने हुन्छ जिरो, यो जिरो ल सबैको यो चाहिँ जिरो थप्दाखेरि चाहिँ जुन ठाडो लाइनदेखि बनेका छन् त्यसको ठिक्क अगाडि अनि तेर्सो लाइनदेखि बनेको चाहिँ त्यसको ठिक्क माथिबाट चाहिँ थपिदिने ल। यी यो ठाडो लाइनदेखि बनेको छ त्यसैले माथिबाट थपिदिने। यो ठाडो लाइनदेखि बनेको चारवटा हो त्यसैले यसको अगाडि थपिदिने। यसको चाहिँ माथिबाट थपिदिने। ल जम्मा मिक्स बुलेटर कतिवटा भयो भन्दाखेरि चाहिँ एघारवटा होइन, ठाडो लाइनदेखि बनेका जम्मा कतिवटा त भन्दाखेरि चाहिँ चारवटा होइन। अनि त्यसै गरी तेर्सो लाइनदेखि बनेका कतिवटा त भन्दाखेरि चाहिँ जम्मा सातवटा रहेका छन् होइन। अब यो ओ र यो होइन, ओ र योदेखि कतिवटा बन्यो त भन्दाखेरि तिनवटा बने। हेर्नुहोस् त ओ आइसक्यो एउटा होइन, ओ एउटा आयो अरे, त्यसरी योलाई चाहिँ बाँडफाँड गरियो अथवा एउटा खुट्टा तानियो अनि फेरि खुट्टा तानियो होइन, यो भयो। अब जस्तै ऊ, जस्तै ऊ एउटा आयो, ऊबाट कतिवटा बन्यो त तिनवटा है ऊ। अब यो ऊ आइसक्यो एउटा, त्यसै गरी यु, युको एउटा आयो फेरि एउटा बाँकी रह्यो त्यो पनि ल्यायो ऊ, यसरी चाहिँ भएका छन्। अनि थप्ने कुराहरू थप्ने होइन, जस्तै यसमा चाहिँ आ, आमा चाहिँ माथिदेखि इ जोडेर जोडेर चाहिँ ए भयो, त्यसै गरी तल तल पनि त्यसरी नै सिरियल बाई भएका छन् होइन। ई सबैमा यो ठाडो लाइनदेखि बनेकामा चाहिँ ई ई थप्दिने होइन, अनि यो तेर्सो लाइनदेखि बनेकोमा चाहिँ जुन ओबाट बनेको ओ ओ र योमा चाहिँ बनेकोमा चाहिँ के थप्ने त आ थप्दिने एउटा, अनि फेरि इ थप्ने, अनि फेरि आ र इ थप्दिने, अथवा यो एकैचोटि आएको हो भनेर पनि सम्झिँदा भयो होइन। ल अब आ या अ य ई ओ यो उ यु ऊ गरेर चाहिँ जम्मा दसवटा भए सिम्पल भोलेटर। त्यसै गरी यो मिक्स भोलेटर चाहिँ कतिवटा चाहिँ एघारवटा होइन, एघार र दस गरेर एक्काइसवटा भए। ल आजलाई चाहिँ यति नै अध्ययन गरौँ, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई चाहिँ यति नै, हस् त।